तिम्रो मायाले बाँधेर राख टाढा भए पनि चाहिँदैन तिमी लजावती झार जस्तै मेसो मिलाएर जस्ता सुपरहिट गीतमा स्वर दिएकी चर्चित गायिका अस्मिता अधिकारीले दुबईमा इन्गेजमेन्ट गरेकी छिन्। पहिलो प्रेम सम्बन्धमा रहेकी गायिका अस्मिता अधिकारी र गायक महेश काफले वैवाहिक बन्धनमा बाँधिने भएकी छिन्। अस्मिता र महेशले दुबई पुगेका बेला बिहे गर्ने निर्णयसहित इन्गेजमेन्ट गरेका हुन्। दुबईमा हुन लागेको साङ्गीतिक कार्यक्रममा गीत गाउन पुगेका उनीहरूले त्यही इन्गेजमेन्ट गरेर तस्विरहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। उनीहरूले एकसाथ सामाजिक सञ्जालमा फोटो पोस्ट गर्दै आफूहरू एक भएको समेत जानकारी दिएका छन्। विश्वकै अग्लो भवन बुर्ज खलिफा अगाडि बसेर उनीहरूले एकअर्कालाई इन्गेजमेन्टको औँठी लगाइदिएको तस्विरमा देख्न सकिन्छ। सामाजिक सञ्जालमा तस्विर सेयर गर्दै अस्मिताले दुई आत्मा एक भएको कुरा समेत लेखेकी छिन्। उनले आफूहरू सधैँको लागि एक भएको समेत बताएकी छिन्। पछिल्लो समय साङ्गीतिक करियरलाई मिलेर अगाडि बढाइरहेका थिए। यसअघिबाटै उनीहरू प्रेम सम्बन्धमा रहेको चर्चा पनि थियो, तर उनीहरूले आफूहरूको सम्बन्धलाई स्वीकार गरेका थिएनन्। गसिपका रूपमा चर्चा भए पनि प्रेम सम्बन्धलाई गोप्य राख्दै आइरहेका उनीहरूले अहिले पनि बिहेको निर्णय लिएका हुन्। उनीहरूले दुबईमा इन्गेजमेन्ट गर्दै प्रेममा रहेको पनि स्वीकार गरेका छन्। अस्मिता अधिकारी सर्वप्रथम नेपाल आइडल मार्फत चर्चामा आएकी गायिका हुन्। उनी नर्सका विद्यार्थी समेत हुन्। नर्स पढ्दा पढ्दै गर्दा नेपाल आइडलमा भाग लिन जाँदा उनको मिठो स्वरका कारण उनलाई धेरैले चिन्ने अवसर पायो। नेपाली सङ्गीत क्षेत्रमा हजारभन्दा बढी गीत गाएकी छिन्, जसमा तिम्रो मायाले बाँधेर राख, काफल खाने कुइयाँ, रमरम मरौटी जस्ता गीत उनको सुपरहिट गीतमा पर्दछन्। नेपाली चलचित्र क्षेत्रका केही चलचित्रमा समेत गीत गाएकी गायिका अस्मिताले देश तथा विदेशमा सयौँ स्टेज प्रोग्राममा समेत प्रस्तुति दिइसकेकी छिन्। यता गायक महेश काफलेको कुरा गर्नुपर्दा उनको सबैको मुखैमा झुन्डिने गीत हो माया बिरानी, बिस्तारामा तिमीलाई सम्झेर, च्याप्चु सिरानी गीतले नै उनलाई चिनाउन काफी छ। आफै गाउने र शब्द लेखनमा समेत अब्बल गायक काफलेको यो मात्रै होइन लजावती झारबोलको गीत पनि युट्युबमा करोड कलममा छन्। जे होस्, विदेशमै हुँदा इन्गेजमेन्ट गरेर बिहे गर्ने तयारीमा रहेका यी जोडीलाई हाम्रो पनि शुभकामना छ। आगामी साङ्गीतिक करियरसँगै वैवाहिक जीवन पनि सुखमय रहोस्। हस्त, नमस्ते।